नमस्ते चन्द्रस क्रिएसनमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म निगुरे र डब्बाको माछा पकाउन गइरहेछु। आजभोलि निगुरेको सिजन छ। यो निगुरे त्यतिकै पकाउँदा नि एकदम मिठो हुन्छ र माछासँग पकाउँदाखेरि त झन्नै मिठो हुन्छ। यो आज मैले एक मुठा निगुरे ल्याएर आएको छु र यसलाई मजाले केलाएको छु। कलिलो कलिलो निगुरो चाहिँ राखेर बाँकी फालिने फोहोर मैलाहरू छिपेकोहरू र मजाले अब यसलाई धारामा पखाल्ने र पानी तर्काएर एक ठाउँमा अलग्गै सुक्खा पारेर एकछिन राखिदिने। निगुरेसँग टिनको माछा पकाउनलाई तयारी गरिसकेको छ। यो निगुरे एक मुठा निगुरेलाई हामीले पखालेर पानी तारेर राखिरहेका छौँ। अनि योसँग चाहिँ आज यो टिनको माछा सानो टिनको माछा मैकरेल बनाउन लगाइरहेछ। अनि त्यसको लागि चाहिने सामान भनेको प्याज काटेको सानो एउटा, अनि दुईवटा अकबरे खोर्सानी छ, अनि लसुन छ, यो लसुन पिसेको एउटा पोटी सानो पोटी लसुन, अनि चाहिने जति बेसार र नुन तयारी गरिराखेको छु। अनि त्यसपछि यो चाहिँ तेल 3 ठुलो चम्चा जति तेल तयार गरिराखेको छु। आगो बाले त्यसपछि खोर्सानी र पिसेको लसुन हालिसक्यो र प्याजको सँगै राखिदिनु। एकछिन चलाउने, अब चलाइसकेपछि खेरो खेरो यो प्याज र लसुन भएपछि निगुरे राखिदिने माथिबाट। अलिकति सुक्खा हुन्छ त्यसरी गर्दा अलिकति पानी मिसाएर एकछिन पाक्नु दिने। त्यस्तो बेलामा नुन पनि म्याचेर थपिदिनु। अब एकचोटि हेरौँ ल यो निगुरो पाकि नै सक्यो लगभग। अब यसमाथि टिनको माछा हालिदिने। अघि मैले खोलेर ठिक्क पारिसकेको छु यो टिनको माछा, यहाँ देख्नुहुन्छ। यसलाई माथिबाट राखिदिने। एक दुई सेकेन्ड छोपेपछि हामीले एकचोटि चलाएर हेरेपछि निगुरे देख्न सक्नुहुन्छ। निगुरे विथ टिनको माछा तयार भयो। अब हामीले स्टोप मार्दै हुन्छ यहाँ तयार भयो। म प्लेटमा पस्किन्छु। अब हजुरहरूलाई मन पर्यो भने यो रेसिपी हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ।
हजुरहरूलाई यस भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनुहोला र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।